हुन्छ भने गर्दै गर्दा नि हुन्छ गर्दै गर्दै भाइ भति छन् तपाईँको साथमा बन्धु महेश पाठकको असामयिक निधन भएको आज 10 दिन भइसकेको छ र हामी खुलाल पाठक बन्धु समाज लगायत आफ्ना छरछिमेकी नातागोता सबै हामी यहाँ आज 10 दिनको पुण्यतिथिमा बहुत गर्वको लागि उपस्थित हुनुभएका छौँ हामीहरू हाम्रो भाइको यो पहिले सर्वप्रथम त हामीले के भनेदेखि हाम्रा भाइको आत्माको चिर शान्तिको लागि हामी एक मिनट मौन धारण गर्छौँ हामी झापा जिल्ला खुलाल पाठक बन्धु समाजबाट एउटा समवेदना लिएर आएको छु र उहाँको आत्माको चिर शान्तिको लागि एउटा हामी खुलाल पाठक बन्धु समाजहरू यस्ता झापा जिल्लाभरि हामीले चाहिँ जहाँसम्म थाहा भएसम्म चाहिँ हामीले खुलाल पाठक जिल्लामा यस्तो दुःखद घटना भएको ठाउँमा हामीले यो समवेदनामा चाहिँ उपस्थित हुने कार्यक्रम छ यसमा आज हामी अलिकति केही कम्ती हुन गयौँ यस मानेमा हो कि किनभनेदेखि अब यो ठाउँ भनेको हामी निकट ठाउँमा छौँ परदेशमा छौँ कसै घरमा होइन काहीँ छैन हामी यस्तो अवस्थामा प्रतिबन्धित परिस्थितिमा हामीले अठारलाई धेरैलाई जानकारी गराउन हामी चाहिँ हुन अब यहाँ व्यवस्थापन गर्नलाई पनि अप्ठ्यारो हुन्छ भन्ने हामी आज यहाँ हाम्रा ढाका जिल्ला खुलाल पाठक बन्धु समाजका अध्यक्ष हाम्रो प्रथम भाइ आउनुभएको छ म पनि यो समाजकै समितिभित्रकै मान्छे साथी र नगर समितिबाट पनि हामीले यहाँ एउटा समय हाम्रो वृत्तमोड नगर समिति गठन गरिएको छ नगर समितिमा हामी 25 घर भेला भएको छौँ यहाँबाट पनि हाम्रा अध्यक्ष पनि आज यो तिहारको मामलामा उता कता कता आइपुगेको नआइपुगेको है भरे भोलि आउँछु भन्ने कुरो जानकारी आएको छ र यस्तो सचिवमा हाम्रो रत्नबहादुर बस्नेत हुनुहुन्छ र नगर समितिबाट चाहिँ थोरै मात्र हाम्रो खालको भाइ आउनुहुन्छ थोरै थोरै मात्रै हामीले धेरैलाई हामीले जानकारी गराउने किनभनेदेखि अब यस्तो ठाउँ छ परदेशको मामलाको हो अब यहाँ धेरै भेला भएर गर्ने ठाउँ पनि अलिकति अप्ठ्यारो छ बाँध्नेलाई पनि अप्ठ्यारो हुन्छ गाउँ समाज भएर ठाउँमा रुकै जान्छ हामी यो आजको यो दुःखद घडीमा हामीले सुखको परिवर्तनको एउटा धैर्य धारण गर्न शक्ति मिलोस् यही कामना साथ यो समवेदना हाम्रो अध्यक्षले समवेदना वाचनको लागि मैले उठिनु भएकोले म यो समवेदना वाचन गर्छु यसमा म पहिले नै यहाँहरू केही त्रुटि हुनसक्छ यहाँ यस्ता कोही अब त्यसमा त्रुटि हुनसक्छ कोही गल्ती हुनसक्छ यसको लागि यहाँ देखिएको धेरै त्रुटिसँग हामी सच्याउन सक्छौँ तर साधारण रूपमा भनेदेखि त्यसको लागि म क्षमा याचना मान्दै म यो संवेदना पढ्न चाहेँ खुलाल पाठक बन्धु समाज खुलाल पाठक बन्धु समाज जिल्ला कार्य समिति कोटी होम झापा भाका भूलदया क्षमा र ममता सन्तोष जान्दैन त्यो थुप्रो थुप्रोमा उभिने मिठो र मिनो खोजेर छान्दैन त्यो इन्द्रै नीति गरून् झुकेर पदमा मान्दैन त्यो आयो टपटियो नौ रुपी पुग्यो टारेर टप्दैन त्यो भापोड सदा नदी एवं समवेदना जन्ममिति विक्रम सम्बत 2056 साल माघ 2 गते स्वर्ग रोड 2080 कार्तिक 27 गते स्वर्गीय महेश बस्नेत खुलाल पाठक बन्धु समाज सदस्य महेश बस्नेतको गतविधि 2080 साल कार्तिक 27 गते दिन नक्सलवादी भारतमा भएको असामयिक निधनको दुःखद खबरले हामी दुखित भयो एवं मर्माहत भएका छौँ सूर्योदय नगरपालिका वार्ड नम्बर 4 इलाममा पिता स्वर्गीय मनबहादुर बस्नेत माता खिनामाया बस्नेतका पुत्रको रूपमा विक्रम सम्बत 2056 साल माघ 2 गतेका दिन यस धरधाममा पाइला टेक्नु भएका महेश बस्नेत समाज तथा परिवार निरन्तर मृदभाषी सहयोगी व्यक्तित्वका रूपमा सुपरिचित हुनुहुन्थ्यो जियोको यस दुःखद घडीमा क्षणमा शोकबाट गुज्रिनु हुने उहाँको माता खिनमाया बस्नेत बहिनी
मल्लिका बस्ने ठुलोबुबा आमा ठुलोबुबा आमा भीमबा भीम रेणुका बस्ने काका काकी मित्र ईश्वरी ईश्वरी बस्ने फुपु चेली चेली माया थापा बालकुमारी थापा सहना पटवाल लगायत समस्त परिवार तथा आफन्तजन सबैमा शोकको सहन गर्न सक्ने शक्ति मिलोस् भन्ने समवेदना प्रकट गर्दै जीवन दिवंगत आत्माको चिर शान्तिको कामना सहित भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। अध्यक्ष पदमबहादुर बस्नेत, सचिव चन्द्रबहादुर बस्नेत, प्रवर्तन परिसमान झापा जिल्ला कार्य समिति परिवार यो समवेदना लिनको लागि कसलाई यता फर्कौँ, यतापट्टि फर्कौँ, अलिक उतापट्टि जान्छ त्यो राख्नु भयो।